नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनको उद्घाटन लगायतका सम्पूर्ण कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको छ बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै चौधौँ महाधिवेशन प्रचार प्रसार मञ्च व्यवस्थापन समितिले महाधिवेशनको सम्पूर्ण कामको तयारी सकिएको जानकारी दिएको छ समितिका संयोजक गोविन्द पुडासैनीले महाधिवेशनको उद्घाटन अन्य कार्यक्रम स्थल निर्माणसहित सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएका छन् अब हामी लगभग लगभग अहिले यो तयारीको अन्तिम स्थितिमा पुगेका छौँ हाम्रो नब्बे पर्सेन्ट तयारी सम्पन्न भइसकेको छ आज हामी बेलुका दस बजेसम्म सम्पूर्ण यो प्रचार प्रसार लगायत यो मञ्चको चाहिँ पूर्ण रूपमा चाहिँ हामी चाहिँ आज दस बजे पूर्ण रूपमा सम्पन्न गर्न गइरहेका छौँ काङ्ग्रेसको चौधौँ महाधिवेशन शुक्रबारदेखि काठमाडौँको भिरकुटी मण्डपमा आयोजना हुँदैछ यसका लागि अहिले नेता तथा कार्यकर्ता कार्यक्रमलाई भव्य बनाउन तयारीमा जुटेका छन् भिरकुटी मण्डपमा शुक्रबारदेखि उद्घाटन समारोहको लागि मञ्च तीन चरणमा बनाइएको छ जसअनुसार पहिलो चरणमा कलाकार दोस्रो चरणमा विभिन्न पार्टीको शीर्ष नेता तेस्रो र तेस्रो चरणमा पार्टीका केन्द्रीय सदस्य रहने व्यवस्था गरिएको महाधिवेशन व्यवस्थापन समितिका संयोजक पुडासनीले जानकारी दिए उनले प्रदर्शनी मार्गमा मात्र पार्टीको काम भएकाले अन्य सडकमा भने सर्वसाधारणले ट्राफिक जाम लगायतका समस्या भोग्नु नपर्ने बताएका छन् हाम्रो अहिले यो मञ्च अहिले तिनै स्टेपमा छ पहिलो स्टेपमा हामीले चाहिँ सांस्कृतिक सङ्घको कार्यक्रम हुन्छ जहाँ चालिसजना कलाकारले एकैसाथ प्रस्तुत गर्ने गरी हामीले मिलाएका छौँ सेकेन्ड रोमा हाम्रो पार्टीका शीर्ष नेताहरू अन्य पार्टीका शीर्ष नेताहरू विदेशी पाहुनाहरूलाई हामी दोस्रो रोमा राख्नेछौँ र रो तेस्रो रोमा हाम्रो पार्टीका केन्द्रीय सदस्य लगायत अन्य अतिथिहरूलाई राखेर हाम्रो यो कार्यक्रम सम्पन्न गर्ने योजना छ त्यो जुन बनिरहेको छ यो बाहिरको यो चाहिँ हाम्रो चाहिँ उद्घाटन सत्रको चाहिँ मञ्च हो यो उद्घाटन सत्रको मञ्च भएकोले हाम्रो चाहिँ यहाँ खालि हामी भोलि चाहिँ नि एक बजेबाट पूर्ण रूपमा यहाँ उद्घाटन गर्छौँ र यो उद्घाटन सत्र सकिसकेपछि हामी यो मञ्च खाली गर्छौँ काङ्ग्रेसको महाधिवेशनमा देशभरबाट चार लाख मानिस सहभागी बन्ने अपेक्षा लिएको छ महाधिवेशन चौबिसदेखि सत्ताइस गतेसम्म जारी रहने छ पटक पटक सर्दै आएको महाधिवेशन भव्य रूपमा मनाउन सबै जिल्लाबाट प्रतिनिधि तथा कार्यकर्ता काठमाडौँ आइसकेका छन् महाधिवेशनमा आएका प्रतिनिधिले गुटलाई छोडेर सबै पार्टीलाई समेट्ने नेतृत्व आउनुपर्ने धारणा राखेका छन् सबल सक्षम यो देशको लागि चाहिँ नि कर्णधार जसले यो देशलाई अझ माथि उठाउन सक्छ त्यस्तो खालको चाहिँ नि कर्णधार अबको नेपाली काङ्ग्रेसको मतलब पार्टी सभापति र अन्य नेतृत्वहरू पनि त्यही खालको चाहिँ आउनु आउनुपर्दछ चा। पार्टीलाई चाहिँ हाँक्न सक्ने अनि युवाहरूलाई चाहिँ अब व्यवस्थापन गर्न सक्ने अब देश र जनताले आश गरेको देश र जनतालाई नेतृत्व गर्ने चाहिँ योग्य मान्छे चाहिँ हामी ल्याउन चाहन्छौँ काङ्ग्रेसले महाधिवेशनका लागि तिन ठाउँ तय गरेको छ जसअनुसार भिरकुटी मण्डपमा दुईवटा र रा, राष्ट्रिय सभा गृहमा एउटा ठाउँ तय भएको छ महाधिवेशन अन्तर्गत चौबिस गते उद्घाटन पच्चिस गते नोमिनेसन छब्बिस गते मतपत्रको तयारी र सत्ताइस गते बिहानैबाट निर्वाचन हुने नेपाली काङ्ग्रेस निर्वाचन समितिले जनाएको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत काल काठमाडौँ